जबसम्म आमाको आशीर्वाद, माया अनि ममता रहन्छ। जबसम्म आमाको आशीर्वाद, माया अनि ममता रहन्छ, तबसम्म घर घर होइन स्वर्ग बन्छ, आपसमा एकता रहन्छ। जबसम्म आमाको आशीर्वाद, माया अनि ममता रहन्छ, तबसम्म घर घर होइन स्वर्ग बन्छ, आपसमा एकता रहन्छ। तिमी जतिसुकै जोडबल गर मान्छेलाई टेर्नेवाला छैन। हो, तिमी जतिसुकै जोडबल गर मान्छेलाई टेर्नेवाला छैन। यदि स्वार्थ पुरा हुने रहेछ भने मात्र उसमा तत्परता रहन्छ। जबसम्म घर घर होइन स्वर्ग बन्छ, आपसमा एकता रहन्छ। यो परदेशी मन यही कारणले नास्तिक बन्न नसकेको हो। यो परदेशी मन यही कारणले नास्तिक बन्न नसकेको हो। निक्लँदा हरेक पल साइत हेरेर निक्लिनुपर्छ, निधारमा अचेता रहन्छ। यदि स्वार्थ पुरा हुने रहेछ भने मात्र उसमा तत्परता रहन्छ। मलाई मेरा पुर्खाहरूले बनाए जस्तै घरमा बस्न मन छ अझै पनि। मलाई मेरा पुर्खाहरूले बनाए जस्तै घरमा बस्न मन छ अझै पनि। जहाँ खरको छानो हुन्छ, बारदली बस्छ अनि भान्सामा तखता रहन्छ। निक्लँदा हरेक पल साइत हेरेर निक्लिनुपर्छ, निधारमा अचेता रहन्छ। पैसा मात्रै खर्च गरेर व्यवहारमा परिवर्तन आउँदैन महोदय। हो, पैसा मात्रै खर्च गरेर व्यवहारमा परिवर्तन आउँदैन महोदय। तिम्रो व्यवहारले नै परिवर्तन गर्यो भने मात्र बल्ल समानता रहन्छ। जबसम्म आमाको आशीर्वाद, माया अनि ममता रहन्छ, तबसम्म घर घर होइन स्वर्ग बन्छ, आपसमा एकता रहन्छ। हार्दिक नमस्कार यहाँहरू सबैमा। नवप्रतिभाको प्रोत्साहन, अग्रज स्रष्टाहरूको सम्मान, सारथी साहित्य परिवारको मूल पहिचान भन्ने मूल नाराका साथ 2075 साल जेठ 11 गते यानि कि आजभन्दा 3 वर्ष अगाडि आजकै दिन हाम्रो यस सारथी साहित्य परिवारको स्थापना भएको हो। संस्थाका अध्यक्ष श्री सीताराम खड्काको एकल प्रयासमा स्थापित यो संस्था आजबाट 3 वर्ष पुरा भएर 4थो वर्षमा प्रवेश गर्दैछ। यो हामी सबैको लागि एउटा खुसीको क्षण हो, खुसीको पल हो। र त यसरी हामी एक आपसमा यसरी हरेक कुराहरू सेयर गर्न पाएका छौँ, साहित्यिक भलाकुसारी गर्न पाएका छौँ। हामीले यसलाई साहित्यको सेवा एउटा अभाग्य भन्नुपर्दछ। र यसै क्रममा हामीले यो 3 वर्षको यात्रामा संस्थामा के कुराहरू गऱ्यौँ, के कस्ता कार्यहरू भए, संस्था कसरी अगाडि बढ्दैछ र संस्थाका भावी योजनाहरू के कस्ता छन्, यिनै कुराहरूको सेरोफेरोमा रहेर जुन चाहिँ संस्थाको वार्षिक उत्सवमा यहाँहरू सबैलाई जानकारी गराउनु पर्ने एउटा दायित्व हुन्छ, जुन कुराहरूको एउटा जिम्मेवारी लिएर म आज यहाँहरूमा उपस्थित भएको छु। संस्थाको सचिवको हैसियतले म बासु सापकोटा, घर दोलखा, हाल प्रवास भन्नुपर्छ। म अबको केही समय 1 घण्टा आधा घण्टा कति हुन्छ यहाँहरू माझ रहेरै संस्थाको बारेमा केही कुराहरू गर्नेछु र यहाँहरूलाई पनि म जोड्नेछु। सकेसम्म शुभकामना आदान प्रदान गर्नको लागि हामी सँगै रहनेछौँ। यहाँ धेरैभन्दा धेरै साहित्यिक व्यक्तित्वहरू उपस्थित भएको देखिरहेको छु। धेरैभन्दा धेरै उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। म यहाँहरूलाई प्रत्यक्ष रूपमा आज जोड्नेछु र केही साहित्यिक भलाकुसारी हामी गर्नेछौँ। सीताराम खड्का सर सुरुमै उपस्थित मैले देखेँ, नमः सर भन्नुभएको छ। यहाँलाई पनि नमस्कार सर, धेरै धेरै धन्यवाद। कोपिला शर्मा हुनुहुन्छ, नमस्कार। निमा पौडेल तिवारी मिस हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमस्कार। कोपिला शर्मा, सीताराम खड्का, शर्मिला सापकोटा देखिरहेको छु, शङ्कर ढकाल, रमेश नेउपाने, राधाकृष्ण, आइपी सापकोटा, यहाँहरू सबैलाई मैले शोभा खनाल कोइराला,
यहाँहरू सबैलाई म एकमुष्ट सम्झन चाहन्छु। कल्पना भुषाल, कल्पित, कविता केशरी म्याम नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत छ। लगायत यहाँहरू सबै म पुनः आउने नै छु र यहाँहरूसँग भलाकुसारी म गर्ने नै छु। म अलिकति संस्थाको बारेमा केही कुराहरू गर्न चाहन्छु। हामीले 2075 साल जेठ 11 गतेबाट यो संस्था सुरु गरेका छौँ र आजको यो 3 वर्षको यात्रामा हामीलाई जसरी यो संस्था अगाडि बढाउनको लागि धेरैभन्दा धेरै व्यक्तित्वहरू हामीमा जोडिनु भयो यो बिचमा र यसको सम्पूर्ण श्रेय चाहिँ हामीले सर्जकलाई दिएका छौँ। हामीले सुरुवाती वर्षदेखि नै यही घोषणा गर्दै आएका छौँ, जबसम्म हामीसँग सर्जक हुनुहुन्न, हामीसँग यात्रा गर्ने सर्जक हुनुहुन्न, तबसम्म साहित्यिक संस्था सफल हुन सक्दैन र यसको सम्पूर्ण श्रेय हामी सर्जकमा छोड्दै र सर्जक त हाम्रो उसमा हुनुहुन्छ, साथमा हुनुहुन्छ, सँगसँगै एउटा घर चलाउनको लागि एउटा सबल सक्षम टिम चाहिन्छ हामीलाई। हामीसँग त्यस्तै एउटा सञ्चालक समितिको टिम छ जसको एउटा सक्रियता सबलताले गर्दा नै आज संस्था यो अवस्थामा आइपुगेको छ। म यहाँहरू सबैमा एकमुष्ट सम्झना गर्न चाहन्छु। सीताराम खड्का सर अध्यक्ष, संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँलाई हार्दिक नमन भन्न चाहन्छु, किनकि यहाँको एउटा सानो प्रयासले आज सारथी यो अवस्थामा आइपुगेको छ। त्यस्तै म आफै भइहालेँ, बासु सापकोटा, त्यस्तै रमेश नेउपाने, राधाकृष्ण भाइ, रुकेश चौलागाई, रुस, कवि काफ्ले, तारा घिमिरे सङ्घको सभाबाट हुनुहुन्छ उहाँ, कल्पना भुषाल स्याङ्जाबाट, हिमाल सापकोटा, शोभा खनाल कोइराला, निमा पौडेल तिवारी, शर्मिला सापकोटा, कोपिला शर्मा र कैलाश बस्नेत। हामी यसरी आजसम्मको यात्रामा 13 जनाको एउटा टिम हामीसँग अझै पनि छ र हामीले यही सञ्चालक समितिको एउटा सक्रियता र सहभागिताले गर्दा नै हामी आज यो अवस्थामा आइपुगेका छौँ र सदा चाहिँ हामीले आज म एउटा विशेष खुलासा गर्न पनि चाहन्छु। हामीले प्रत्येक वर्षको वार्षिकोत्सवमा केही न केही नयाँ कुराहरू गर्दै आइरहेका छौँ। हामीले पहिलो वार्षिकोत्सव पनि त्यस्तै धुमधामका साथ दिल्ली रमन हल काठमाडौँमा गरेका थियौँ र दोस्रो वार्षिकोत्सव हामीले खासै कोरोना कहरले गर्दा राम्रोसँग मनाउन सकेनौँ र पनि हामीले केही सञ्चालकहरूलाई, हामीले केही सर्जकहरूलाई सञ्चालक समितिमा ल्याएर त्यही घोषणा गरेरै हामीले दोस्रो वार्षिकोत्सव मनाएका थियौँ र आज तेस्रो वार्षिकोत्सव पनि हामी एकजना होनहार सर्जक हुनुहुन्छ, उहाँलाई सञ्चालक समितिमा ल्याएर त्यसैको घोषणा गरेर मनाउने एउटा जमर्को गरेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ एकदमै सुशील हुनुहुन्छ, एकदम राम्रो लेख्नुहुन्छ, राम्रो सिक्नुहुन्छ र राम्रो सिकाउनु पनि हुन्छ। एउटा साहित्यिक व्यक्तित्व शोभा कडेरिया कोइराला पाल्पादेखि हुनुहुन्छ। उहाँ पेसाले शिक्षिका हुनुहुन्छ र एकदम नम्र स्वभाव, नम्र बोली छ उहाँको, राम्रो वाचन गर्नुहुन्छ, युट्युबतिर पनि सक्रिय हुनुहुन्छ, विभिन्न भिडियोहरू बनाएर सञ्जालमा पनि ल्याउनुहुन्छ। उहाँको एउटा कला छ, त्यो कलालाई हामीले सम्मान गर्नै पर्छ र तिनै व्यक्तित्व उहाँ नै हामीले एउटा सञ्चालकको एउटा रूपमा हामीले सारथीमा आज भित्राउन पाएका छौँ। यो हामी समग्र सारथीको लागि एउटा खुसीको कुरा हो र सबै साहित्यिक व्यक्तित्वहरू जो सञ्चालकभन्दा बाहिर हुनुहुन्छ, यहाँहरू सबैको लागि पनि एउटा खुसीको कुरा, किनकि एउटा राम्रो व्यक्तित्व आज सञ्चालकमा आउनुभएको छ। यो एउटा खुसीको कुरा म यहाँहरूमा सेयर गर्दै म शोभा कडेरिया कोइराला म्यामलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र सारथी साहित्य परिवारको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले यो कुरा आज घोषणा गरेँ र त्यस्तै हामीमा पूर्व सञ्चालकहरू हुनुहुन्थ्यो पहिला, उहाँहरूको पनि त्यत्तिकै योगदान छ यो सारथी साहित्य परिवारलाई आजसम्म यो अवस्थामा ल्याउनको लागि। उहाँहरू यदि हुनु नथ्यो भनेदेखि सारथी आज यो अवस्थामा आइपुग्न सक्दैन थियो मेरो विचारमा। त्यो भएर म पूर्व सञ्चालकहरूलाई आजको यो दिनमा सम्झन चाहन्छु, जोसँग हामीले एउटा यात्रा तय गरेका थियौँ सुरुवातदेखि अहिलेसम्म। त्यो पल, त्यो समय उहाँहरूको सक्रियताले सारथी धेरैभन्दा धेरै माथि पुगेको सम्झना गर्न चाहन्छु। म उहाँहरूको नाम लिन चाहन्छु। विवश बडाथोकी, लक्ष्मी नेउपाने, टिकाराम नेउपाने, प्रतीक, शुभ प्रतीक,
आनन्दलाल गलान, सरू रोका, निर्दोष क्षेत्रीय अतीत, विवेक राजनागी, राजन नेपाल जो अहिले सञ्चारकर्मी हुनुहुन्छ, बुलन्द आवाज नेपालमै हुनुहुन्छ। उहाँ अहिले राम्रो एउटा सक्षम पत्रकार भएर इस्टाब्लिस भइसक्नु भएको छ। उहाँ राजन नेपाल काठमाडौँबाट हुनुहुन्छ। प्रवीण नेपाल, जानकी भण्डारी र अन्जु सापकोटा अनु, यहाँहरू जो पूर्व सञ्चालकहरू हुनुहुन्छ, यहाँहरूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। जुन यात्रा यहाँहरूले गर्नुभयो सारथीमा सँगै रहेर, यहाँहरूको यो योगदान हामी सारथीले कहिले पनि भुल्ने छैन र सदा सर्वदा यहाँहरूमा हामी शिर झुकाएर प्रणाम गर्न चाहन्छौँ। यहाँहरूको एउटा अतुलनीय योगदानले आज सारथी यो अवस्थामा पुगेको छ। यहाँहरू सबैलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। आजको यो वार्षिकोत्सवको उपलक्ष्यमा यहाँहरूमा हामी नमस्तक छौँ। त्यस्तै हामीमा हाम्रो सारथी साहित्य परिवारका संरक्षक हुनुहुन्छ राजन न्यौपाने। उहाँ एउटा हाम्रो अभिभावक हुनुहुन्छ। उहाँको संरक्षकत्वमा हामी सारथी अगाडि बढिरहेका छौँ। त्यस्तै सल्लाहकार हुनुहुन्छ सरस्वती गौतम, सुशी ढकाल अधिकारी। उहाँहरूमा पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीसँग यो यात्रा, यो शवयात्रा सधैँ रहिरहोस्। र हामीसँग अर्को एउटा सल्लाहकार टिम पनि छ जो चाहिँ हामी सधैँभरि भलाकुसारी गरेर त्यहाँ सिकाउने गर्छौँ। हामी उहाँहरूसँग सधैँ साक्षात्कार गर्छौँ। लगभग 20-22 जनाको एउटा टिम छ हाम्रो सल्लाहकार समिति। उहाँहरू सबैमा पनि म एकमुष्ट नमन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको दैनिक सक्रियताले गर्दा नै सारथी आज यो अवस्थामा पुगेको छ। यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म सारथीले शब्द सञ्जाल साहित्य परिवारसँग एउटा कार्यगत एकता गरेको थियो आजभन्दा 2 साल अगाडि, लगभग 2 साल हुन लाग्यो। त्यो कारणले गर्दा पनि सारथी आज यो उचाइमा आएको छ भन्ने कुरा हामीले एउटा विश्लेषण गरेका छौँ, जसको संस्थापक अध्यक्ष हुनुहुन्छ नारायण न्यौपाने निर्दोष। नारायण भाइलाई पनि म विशेष सम्झना गर्न चाहन्छु। भाइको एउटा सानो सक्रियताले सारथी र शब्द सञ्जाल यसरी अगाडि बढेर जाउँ र हरेक कुराहरू सेयर गरौँ, साहित्यिक कुराहरू सेयर गरौँ भन्ने एउटा जुन किसिमको आइडिया थियो सारथीको, उहाँले हुबहु त्यसमा एउटा इँटामा इँटा थप्नु भएर आज हामी यो अवस्थामा आएका छौँ। जुन कार्यगत एकता छ हाम्रो शब्द सञ्जाल साहित्य परिवारसँग, यो एकता हर हमेसा रहिरहोस्, सदा रहिरहनेछ। हामी जबसम्म सारथी रहन्छौँ तबसम्म शब्द सञ्जाल रहिरहनेछ। म नारायण भाइ लगायत शब्द सञ्जालको सम्पूर्ण टिम, सबै टिमप्रति म नतमस्तक छु। हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। म विशेष सम्झना गर्न चाहन्छु शब्द सञ्जाल साहित्य परिवारलाई। र यति भन्दै धेरैभन्दा धेरै व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, सबैलाई मैले एकमुष्ट सम्झना गरेँ। म मिलेछ भनेदेखि जोड्छु र प्रत्यक्ष रूपमा हामी बलाकुसारी गर्ने पनि छौँ। र आज चाहिँ हाम्रो यो विशेष गरी वार्षिकोत्सव, तेस्रो वार्षिकोत्सव भएको हुनाले र मैले संस्थाको बारेमा मात्रै बोल्नको लागि र संस्थाको गतिविधिहरू बोल्नको लागि मात्रै म यो लाइभ लिएर आएको छु। तर पनि हामी जोडिने छौँ। शुभकामना आदान क्रम हामी दोस्रो चरणमा गर्नेछौँ। म अझै अलिकति केही कुराहरू बोल्छु। जुन कुनै पनि संस्था, जुनसुकै संस्था पनि सुरुवात भइसकेपछि त्यसका कार्ययोजनाहरू हुन्छन्। संस्थाले कसरी अगाडि बढेर काम गर्ने र भविष्यका योजनाहरू के हुन्, यी कुराहरू प्रस्तुत गर्न सकेन भनेदेखि र भविष्यका कुराहरू अहिले नै देख्न सकेन भनेदेखि कुनै पनि चिजहरू सफल हुन सक्दैन। हामीले एउटा अनुमानको भरमा पनि कुनै पनि काम गरेर नि हुँदैन। त्यसलाई पुरा गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू एउटा अनुमान गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। हामीले संस्थाको पहिलो संस्था 2075 साल वैशाख जेठ 11 गते स्थापना भएको थियो र त्यही 75 सालकै दसैँमा हामीले दसैँ तिहार शुभकामना आदान प्रदान कार्यक्रम गरेका थियौँ काठमाडौँमा। र 2 जना सर्जकलाई हामीले सम्मान गरेका थियौँ, अञ्चल बान्तवा अञ्चल र हाम्रो अर्को एकजना सर्जक हुनुहुन्छ। र त्यसमा डिली रमनको पुस्तकालय हल काठमाडौँमा त्यहाँ हामीले कार्यक्रम गरेका थियौँ। एउटा भव्य उपस्थिति थियो, दसैँको कार्यक्रम थियो यो। त्यसपछि हामीले 75 सालमा कुनै पनि कार्यक्रम गरेनौँ र 76 सालको जेठ 11 गते हामीले पहिलो वार्षिकोत्सव धुमधामका साथ पुनः त्यही हलमा मनाएका थियौँ, जसमा हामीले 3 जना सर्जकलाई हामीले सम्मान गरेका थियौँ। बसन्त ओली बसन्ती, सजना वैभव सन्ध्या र नारायण पौडेल मोरङबाट हुनुहुन्छ, पूर्वबाट। हामी 3 जना सर्जकलाई हामीले सम्मान गरेका थियौँ।
दोस्रो वार्षिकोत्सव निकै धुमधामका साथ मनाएका थियौँ हामीले। र त्यसै सालको हाम्रो वार्षिकोत्सव कार्यक्रममा, किनकि हाम्रो त्यो पहिलो वार्षिकोत्सव समारोह थियो, त्यसमा हामीले हाम्रा योजना, भावी योजनाहरू प्रस्तुत गरेका थियौँ। लगभग त्यति नै हो हामीले एउटा स्थगत रूपमा कार्यक्रम मनाएको। त्यसपछि हामीले मनाएनौँ। 77 सालको कुरामा हामीले कुनै कार्यक्रम गऱ्यौँ, 78 साल पनि अब अहिले यसरी नै मनाउनु परिरहेको छ। हामीले कुनै योजना प्रस्तुत गर्न सकेनौँ र त्यही 2076 सालकै वार्षिकोत्सवलाई हामीले टेकेर त्यहाँ रहेकै योजनाहरू जुन हामीले प्रस्तुत गरेका थियौँ तिनै कुराहरूलाई नै टेकेर हामीले आजसम्म सारथीलाई अगाडि बढिरहेका छौँ र तिनै कुराहरूलाई हामीले लिएर अगाडि बढिरहेका छौँ। र त्यो बेला हामीले घोषणा गरेका थियौँ कि साहित्यिक कुनै पनि साहित्यिक संस्थाहरू अहिले फेसबुकमा धेरैभन्दा धेरै साहित्यिक संस्थाहरू धेरै नै छन् र कोही राम्रो हिसाबले चलेका छन्, कोही नराम्रो हिसाबले चलेका छन्। तर त्यस्ता छरप्रष्ट रूपमा रहेका साहित्यिक संस्थाहरूलाई यसरी बरु कार्यगत एकता गरेर मर्ज गरेर अगाडि बढ्न सकियो भनेदेखि राम्रो हुन्थ्यो भन्ने एउटा जुन किसिमको परिकल्पना हामी सारथीले लिएर अगाडि बढ्यौँ र हामी सफल पनि भयौँ। शब्द सञ्जालसँग हामीले कार्यगत एकता गऱ्यौँ। हामीले सुरुवाती गरेका थियौँ र यो कुरालाई हामीले कन्टिन्युटी गर्न त खोज्यौँ, तर पनि त्यस्तै भएर हामीले अरू कार्यक्रमहरू गर्न सकेनौँ। यसमा दुःख लागेको छ। एक दुईवटा साहित्यिक संस्था हामीले कुरा पनि गरेका हौँ, तर हामी सफल भएनौँ। तर जुन यो कार्यहरू छ, कार्यगत एकताहरू छ, यो हामी मात्र नभएर अरू साहित्यिक संस्थाहरूले पनि गर्दै जानु होला भन्ने एउटा हामीले सुझाव पनि दिन चाहन्छौँ। र हामीले त्यो एउटा लक्ष्य लिएका थियौँ, त्यो हामीले पुरा गरेका छौँ। र एउटा राष्ट्रिय स्तरको कुनै पनि एउटा गजल प्रतियोगिता, मुक्त प्रतियोगिता अथवा कविता प्रतियोगिता गर्ने भन्ने थियो। हामीले 76 सालकै दशैँमा त्यो राष्ट्रिय गजल प्रतियोगिता गऱ्यौँ। त्यो पनि हामीले सफल बनायौँ। र एउटा गजल संस्थाको नाममा एउटा गजल विमोचन गर्ने भन्ने कार्यक्रम, त्यो पनि एउटा लक्ष्य थियो हाम्रो। त्यो पनि हामीले यो साल पुरा गऱ्यौँ। हामीले 2077 साल चैत 28 गते भर्खरै 1.5 महिना अगाडि हामीले त्यो पनि कार्यक्रम पुरा गऱ्यौँ। र अर्को एउटा हाम्रो लक्ष्य छ संस्थालाई पूर्ण रूपमा दर्ता गर्ने भन्ने छ। त्यो चाहिँ हामी पुरा गर्न सकेका छैनौँ, किनकि गर्ने भन्दै अब यो हामी अब सबै बाहिर पनि छौँ, विदेशमा पनि छौँ र संस्था दर्ता गर्नका लागि अब एउटा सक्षम टिम पनि चाहिन्छ। जुन अहिले हामी एउटा सबल टिमहरू बनाउँदै लगाइरहेका छौँ र यसको अन्तिममा र अर्को कुरो हाम्रो यो अहिलेको वातावरण, कोरोनाको वातावरणले गर्दाखेरि हामीले त्यो काम गर्न सक्षम भइरहेको पनि छैनौँ। र हामी भविष्यमा चाँडै नै संस्था दर्ता गर्ने प्रण हामी यही लाइभ मार्फत यहाँहरू सबैमा व्यक्त गर्न चाहन्छु। हामी पक्कै दर्ता गर्नेछौँ र यो विधिवत रूपमा चल्नेछौँ भन्ने पनि म प्रश्न पार्न चाहन्छु। यस्तै कुराहरू, यिनै लक्ष्यहरू लिएर हामी अगाडि बढेका थियौँ र त्यसभन्दा पछि दोस्रो वार्षिकोत्सव हामीले मनाउन पाएनौँ, तेस्रो वार्षिकोत्सव मनाउन पाएनौँ र त्यसपछि हामीले कुनै पनि योजनाहरू बुन्न पाएका छैनौँ र यसरी प्रस्तुत गर्न पाएका छैनौँ। अब यिनै कुराहरूलाई टेकेर आजसम्मको अवस्थामा सारथी अगाडि बढेको अवस्था छ र हाम्रो अबको योजना भनेको बिल्कुल साहित्यिक हाम्रो संस्था दर्ता मात्रै हो। त्योभन्दा लगायत अरू साना छिटपुटी योजनाहरू हामीले लगभग पुरा गरिसकेको अवस्था छ र हामी जसरी फेसबुकमा एउटा सक्रिय रूपमा हामी अगाडि बढिरहेका छौँ, एउटा ग्रुपको मार्फत धेरैभन्दा धेरै साहित्यविदहरू जोडिनुहुन्छ, धेरैभन्दा धेरै रचनाहरू आउँछ दिनमा र धेरैभन्दा धेरै साहित्यविदहरूले सिक्नु भएको छ, धेरैले सिकाउनु भएको पनि छ। एउटा राम्रो प्लेटफर्म हो जस्तो लाग्छ मलाई। त्यो भएर यसलाई अगाडि बढ्दै जाउँ र यहाँहरूको साथ सहयोग हामीले पाइराखौँ, यही कामना विश्वास सारथीले सदैव गरिरहनेछ भन्ने आशा अनि विश्वास लिन चाहन्छु। धेरै बोलिने जस्तो लाग्छ। धेरैभन्दा धेरै व्यक्तित्वहरू हुनुहुन्छ। म अब यसलाई पुनः अगाडि बढाउने नै छु। म एक दुईजना सर्जक जोड्ने प्रयासमा लाग्नेछु। म सबैभन्दा पहिला हाम्रो आजै मात्र हाम्रो सञ्चालकमा आउनुभएको म्याम शोभा कडेरे म्यामलाई जोड्न चाहन्छु, तर उहाँलाई मैले देखिरहेको छैन। मलाई रिक्वेस्ट गरिदिनु होला। म
म उहाँलाई एडिङ गर्न गइरहेको छु, कतिको सफल हुन्छ भनेर। त्यस पश्चात म अरू सबैलाई पालै पालो क्रमशः जोड्नेछु। हजुर नमस्कार म्याडम, नमस्कार। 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 सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र शुभकामना भन्न चाहन्छु। यहाँको आगमन सारथीमा यहाँको आगमन भएको छ। यहाँको आगमनले सारथीले पक्कै पनि एउटा शिखरको उचाइ चुम्नेछ भन्ने आशा अनि विश्वास लिएका छौँ। र यहाँलाई पहिलो सर्जकको रूपमा मैले यो कारणले प्रस्तुत गर्दैछु कि मैले अघि नै घोषणा गरिसकेँ कि तपाईँ आज हाम्रो सञ्चालक भएर सारथीमा आउनुभएको छ र यहाँलाई म सुरुमा चिनाउन चाहन्छु। कति सर्जकहरूले चिन्नु भएको छैन, त्यो भएर यहाँलाई चिनाउनको लागि नै मैले सुरुमा जोडेँ। धेरै धेरै धन्यवाद, स्वागत गर्न चाहन्छु यहाँलाई। हार्दिक आभार सर। अब आज वार्षिकोत्सव भएको हुनाले र शुभकामना आदान प्रदान मात्रै हो हाम्रो, खासो केही छैन र एउटा रचना पनि वाचन गर्छौँ। शुभकामना आदान प्रदान र यहाँको मनमा लागेको केही कुराहरू व्यक्त गर्दै सुरु गर्न सक्नुहुन्छ। हस्, सरप्रति हार्दिक आभारी छु। सर्वप्रथम आजको यस विशेष कार्यक्रम लाइभ चलाइरहनु भएको आदरणीय बासु सर लगायत सम्पूर्ण कार्यक्रमलाई निहालिरहनुभएका आदरणीय साहित्यिक मनहरूमा मेरो न्यानो साहित्यिक अभिवादन स्वीकार्नुहोला। म शोभा कडेरिया कोइराला पाल्पादेखि। आज सारथी साहित्य परिवारले तेस्रो वसन्त पार गरी चौथो वसन्तमा प्रवेश गरेको यो शुभ दिन, शुभ अवसरमा संस्थाको उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु र संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन अहोरात्र खटिनुहुने सम्पूर्ण अग्रज स्रष्टाहरू, अग्रज एडमिनहरू जति पनि हुनुहुन्छ उहाँहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्दछु र यहाँहरूको प्रयासले नै संस्था पक्कै पनि यहाँसम्म आइपुगेको छ र यसलाई आगामी दिनहरूमा अगाडि बढाउनको लागि र यसको उत्तरोत्तर प्रगतिको लागि पनि म कामना गर्दछु र मलाई पनि यस परिवारभित्र प्रवेश गराउनु भएकोमा सारथी साहित्य परिवारप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दछु। हुन त म अथवा हामी जहाँ भए पनि, हामी जुन संस्थामा भए पनि हाम्रो उद्देश्य भनेको आफूसँग भएको ज्ञान रचना र आफूसँग भएका क्षमताहरूलाई एक आपसमा सेयरिङ गर्दै त्यसलाई अझै बढाउने नै हो हाम्रो उद्देश्य भनेको र त्यसको लागि हामी एक छौँ र सदा हुनेछौँ र मेरो समयले, स्वास्थ्यले र भ्याएसम्म, बुद्धिले भ्याएसम्म म संस्थाप्रति चिन्तित रहिरहनेछु भन्ने बाचा गर्दै मैले आज एउटा शुभकामना रूपी एउटा सानो कविता थोरै छ, भर्खर मात्रै तयार गरेछु। 3टा श्लोकको मैले वाचन गर्ने अनुमति माग्छु। हस् म्याम, सुरु गर्नु। प्रतिभालाई, यो शुभकामना नै छ, यसको शीर्षक पनि प्रतिभालाई उठाउन माथि सारथी जन्मियो, सबैको साथ सहयोगली अगाडि लम्कियो। प्रतिभालाई उठाउन माथि सारथी जन्मियो, सबैको साथ सहयोगली अगाडि लम्कियो। हरेक पल उदय तिमी चन्द्रमा बनेर, सुनौलो दिन चाँदनी रात उज्यालो छरेर, सुनौलो दिन चाँदनी रात उज्यालो छरेर। चौतर्फी दिशा सर्जकहरू एकै ठाउँ जोडेर, साहित्यिक ज्ञान फैलाउन भनी अगाडि बढेर,
छौ सातै परदेश नछोडी कुनै कुना र कन्दरा अक्षरको नाता आत्मीय भाका बढ्दैछ झन्डेर अक्षरको नाता आत्मीय भाका बढ्दैछ झन्डेर ज्ञानको ज्योति चम्काउँदै तिमी अगाडि बढेको साहित्य सर्जक स्रष्टा सबैको मनमा गढेको साहित्य सर्जक स्रष्टा सबैको मनमा गढेको छ तिम्रो साथ निरन्तर रहोस् नछुटोस् साधना सारथी तिमलाई जन्मदिनको छ शुभ कामना सारथी तिमलाई जन्मदिनको छ शुभ कामना सारथी तिमलाई जन्मदिनको छ शुभ कामना। धन्यवाद। हजुर, एकदमै मिठो जुन यहाँले एउटा जुन इच्छा जाहेर गर्नुभएको छ कविता मार्फत जुन शब्दहरू छन् पक्कै पनि सारथीले यो लागू गर्नेछ, सारथी पक्कै हुनेछ, सारथी नै हुनेछ सबैको, यही कामना आशा विश्वास गर्नेछौँ। र धेरै धेरै धन्यवाद। मिठो गाउनुभयो, एउटा जुन किसिमको भाव लिएर एउटा मिठो शब्द गाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा केही भन्दै बिदा हुनु हुन्छ कि? हजुर, हस्, मलाई सुरुमै जोडिदिनु भयो र आज यो विशेष अवसरमा मेरो र सारथी साहित्य परिवारप्रति पनि मेरो एउटा जुन महत्त्व दिनुभएको छ त्यसप्रति पनि म पूर्ण हार्दिक आभार प्रकट गर्दछु सम्पूर्ण परिवारप्रति। र आजको यो जुन जन्मदिन विशेष छ यसैको अवसरमा सारथीको पूर्ण प्रगतिको कामना गर्दै फेरि सबैजना विषम परिस्थिति छ, यसलाई सबैले बुझ्नु भएको छ, सबैजना स्वस्थ रहनुहोला। अर्को वर्ष पक्कै पनि सबैजनाको प्रत्यक्ष भेटघाटबाट नै हामीले चौथो साधारण वार्षिक उत्सव सम्पन्न गर्न सक्षम हुनेका छौँ। यो समयले साथ दिनेछ, प्रकृतिले हामीलाई साथ दिनेछ, सबैजना स्वस्थ रहौँ, घरमै रहौँ भन्दै म पूर्ण शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो शोभा कडेरिया कोइराला पाल्पादेखि। उहाँ आजैको मितिदेखि सारथी साहित्य परिवारमा सञ्चालक रूपमा भित्रिनु भएको छ। उहाँ म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म पुनः जोड्ने सिलसिलामै लाग्नेछु। म संस्थाका अध्यक्ष श्री सीताराम खड्कालाई म जोड्नेछु अबको पालामा। मैले एडिङ गरिरहेको छु, कतिको सफल हुन्छ। हजुर, नमस्कार सर। नमस्कार। हजुर सर, नमस्कार। नमस्कार सर, आराम हुनुहुन्छ? आराम छु सर। अनि हजुरलाई कस्तो छ? एकदम सर, खुसी लाग्यो सर, जोडिनु पाइयो, खुसी लाग्यो। इन्टरनेटको माध्यमबाट तपाईँ कता हुनुहुन्छ, हामी कता छौँ, यसरी एकत्रित भएर साहित्यको भलाकुसारी गर्न पाउँदा एकदम खुसी छु सर म। र अब बाँकी समय यहाँ धेर समय नलिकन बाँकी समय म तपाईँलाई नै प्रस्तुत गर्न चाहन्छु। सबै कुरा यहाँबाट जाओस्। हस् सर, धन्यवाद। यहाँप्रति एकदम आभारी छु र निकै राम्रो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ र निकै राम्रो प्रस्तुति सँगसँगै संस्थाको निकै राम्रो गतिविधि प्रस्तुत गरिरहनु भएको छ। यहाँप्रति हृदयदेखि आभार प्रकट चाहन्छु र उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन अनि स्वागत छ सारथी साहित्य परिवारमा। म सीताराम खड्का, रामेछाप, हाल भारतबाट। र आज यस सारथी साहित्य परिवारको आज हामी यसरी उभिरहँदाखेरि यहाँहरू सम्पूर्णलाई देखिरहँदाखेरि आज खुसीमा लागेको छ। आज सारथी साहित्य परिवारको तेस्रो वार्षिक उत्सवको दिन, आजकै दिन सारथी साहित्य परिवार स्थापना भएको थियो र सुरुवातमा हामीले एउटा सानो टिमबाट, एउटा सानो समूहबाट
समूहबाट एउटा नेपाली साहित्यको एउटा एउटा निकै ठुलो सपना बोकेर एउटा स्थापना गरिएको यस संस्था हामी भर्खर बामी सर्ने कोसिसमै छौँ। हामी बामी सर्दैछौँ र यो अवस्थामा जति पनि हामीलाई जोडिनु भएको छ र हरेक ठाउँबाट हामीलाई साथ सहयोग सल्लाह सुझाव दिएर यो अवस्थासम्म आउनको लागि हामीलाई सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्णप्रति एकमुष्ट आभार प्रकट चाहन्छु। र सुरुवातमा हामीले थोर सानो समूहमा हामीले स्थापना गरेको यस साथी परिवारका गतिविधिहरू अघि नै यहाँले प्रस्तुत गरि पनि सक्नुभएको छ, केही प्रस्तुत पनि गर्न बाँकी पनि होला र बाँकी यहाँले प्रस्तुत पनि गर्नुहुनेछ। धेरै गतिविधिहरू प्रस्तुत पनि गरिसक्नु भएको छ र हामीले नेपाली भाषा साहित्यको लागि हामीले नेपाली भाषा साहित्य उत्थान र देशका देश विदेश हरेक ठाउँका छरिएर बसेका सम्पूर्ण साहित्यिक महत्त्वहरूलाई उजागर गर्ने र नेपाली भाषा साहित्यलाई केही भए पनि हामीले एउटा इँटा थप्ने काम गर्न सक्छौँ। हामी देश विदेशका हरेक ठाउँमा छरिएर बसे पनि हामी सबैको थोरै समय, थोरै मेहनत, लगनशीलता र थोरै लगानीले पनि हामीले धेरै राम्रो काम गर्न सक्छौँ। सबैजना एकै ठाउँमा हुनु पनि जरुरी छैन। हामी सबैले अलिकति समय, थोरै मेहनत केही गर्न सक्यौँ भनेदेखि पक्कै पनि हामीले देश विदेशका हरेक ठाउँबाट नेपाली साहित्यलाई हामीले एउटा योगदान पुर्याउन सक्छौँ भनेर जुन सारथी साहित्य परिवार नव पद्यको प्रोत्साहन अग्रज स्रष्टाको सम्मान सारथी साहित्य परिवारको मूल पहिचान जुन नारा सहित स्थापना गरेका थियौँ र सोही लक्ष्यमा टेकेर हामीले संस्थाका गतिविधिहरू के हाम्रा उद्देश्यहरू हामीले मनन गर्दै हामीले केही कार्यहरू हामीले गरि पनि सकेका छौँ र बाँकी धेरै कार्यहरू हामीले गर्न अझ बाँकी नै छ। र त्यसैले अन्य कार्यहरू जति पनि हाम्रा उद्देश्यहरू छन्, जति पनि हाम्रा लक्ष्यहरू छन्, जति पनि हामीले नेपाली साहित्य क्षेत्रमा गर्न बाँकी जति पनि कार्यहरू छन् ती हामीले आगामी दिनहरूमा हामीले गर्दै जाने नै छौँ। र यो तेस्रो वार्षिक उत्सव पनि हामीले विभिन्न यो अहिले फैलिएको महामारीका कारण हामीले प्रत्यक्ष हामीले कार्य गर्न पनि सकेनौँ र दोस्रो वार्षिक उत्सव पनि हामीले गर्न सकेका थिएनौँ र तीभन्दा अगाडि हामीले विभिन्न कार्यहरू गरेको, साहित्यिक कार्यहरू गरेको यहाँलाई थाहा नै छ, यहाँहरू सम्पूर्ण अवगत नै छ। र हामीले कति हामीले साहित्यका लागि हामीले कार्य गर्न सक्यौँ, कति गर्न सकेनौँ, कति हामीले न्याय गर्न सक्यौँ, कति हामीले चालेका कदमहरू हामीले सही थिए, कति कदमहरूमा कमजोरी भयो, यो सबै हामीले सम्पूर्ण साहित्यिक मनहरूलाई नै छोड्नेछौँ किनकि यहाँहरू सम्पूर्णको यस हाम्रा कार्यहरूप्रतिको मूल्याङ्कन यहाँहरूले गर्नुहुनेछ। र जति पनि यो ठाउँमा हामी उपस्थित भएका छौँ सबै यहाँहरूको देन नै रहेको छ। यहाँहरूको देन यहाँहरूले गर्दैन हामी यो अवस्थासम्म आइपुगेका छौँ। र यदि यहाँहरू हुनुहुन्न थियो भने यदि सारथी साहित्य परिवारमा पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण सर्जकहरू र सञ्चालक समिति पर्यावरण पनि पूर्वदेखि पश्चिमसम्म धेरै जिल्लाका जोडिनु भएको छ। यदि यहाँहरू र हामीलाई प्रत्यक्ष अप्रत्यक्ष धेरै ठाउँबाट साथ सहयोग हौसला र सारथी साहित्य परिवारले नेपाली साहित्यको लागि अझ गर्नुपर्छ भनेर जति पनि हामीलाई धेरै ठाउँबाट साथ सहयोग भइरहनु भएको छ। र यदि यहाँहरू पनि हुनुहुन्न थियो भने पक्कै पनि आज सारथी साहित्य परिवारले यसरी तेस्रो वार्षिक उत्सव यहाँहरू समक्ष मनाइरहन पाउने थिएन। त्यसैले यो सबै यहाँहरूको देन हो पनि भन्न चाहन्छु। र सँगसँगै हामी सँगसँगै शब्द सञ्जाल साहित्य परिवार पनि हुनुहुन्छ र हामीसँग सहकार्य गर्दै आएको शब्द सञ्जाल परिवारप्रति पनि एकदम आभार प्रकट चाहन्छु किनकि यहाँको पनि निकै ठुलो योगदान छ र यसै नै शब्द सञ्जाल साहित्य परिवारको यो सहकार्यता पनि निरन्तर रहिरहने पनि म कामना रहिरहनेछ भन्न चाहन्छु। र साथमा र सँगसँगै हामीले अस्ति भर्खर पनि हामीले जुन गजल सङ्ग्रहहरू पनि हामीले जुन साथमा गजल सङ्ग्रहको साथमा हामीले कार्यक्रम पनि गरेका थियौँ र सो कार्यक्रममा उपस्थित र सो गजल सङ्ग्रहमा जुन समेट्नुभएका सम्पूर्ण सर्जकहरूलाई पनि म एकमुष्ट यहीँबाट सम्झन चाहन्छु र जति पनि हेरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई पनि म एकमुष्ट सम्झन चाहन्छु। र आजबाट साहित्य परिवारले तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश भएको छ र चौथो वर्षमा साहित्य परिवारले अझ राम्रो कार्य गर्दै जानेछ र यहाँहरूको साथ माया हौसलाको पनि निरन्तर कामना गर्दै
र जति पनि यस सञ्चालक समिति परिवारमा जोडिनु भएको छ सम्पूर्ण एकमुष्ट म सम्झिन चाहन्छु र म नाम सम्पूर्णको धेरै हुनुहुन्छ र सम्पूर्णको मैले नाम अन्त्यमा लिनेछु र सँगसँगै र यस संस्थामा रहेर चाहिँ एउटा सचिवको हैसियतले आफ्नो गतिविधि प्रस्तुत गरिरहनु भएको छ र यसमा यहाँले जुन सुरुवातदेखि नै निकै ठुलो भूमिका निर्वाह गरिरहनु भएको छ। साथै परिवारमा यो स्थानमा आउनको लागि पनि एउटा संस्थाको जुन कमिटी परिवार हुनुहुन्छ कमिटी परिवारको निकै ठुलो भूमिका हुने गर्छ र त्यसमध्ये जुन तपाईँले गर्नुभएको भूमिका निकै राम्रो र हालसम्म निकै उल्लेखनीय रहेको छ भन्दै अन्य विभिन्न सञ्चालक समितिहरूको पनि उत्तिकै भूमिका रहेको छ भन्दै म सम्पूर्णको म एकमुष्टमा म नाम लिन चाहन्छु, म सरस्वती नाम लिन चाहन्छु। र हाम्रा सञ्चालक समितिहरू हुनुहुन्छ हालसम्मको हुनुहुन्छ बासु सापकोटा हुनुहुन्छ दोलखादेखि, त्यसै गरी रमेश नेपाने हुनुहुन्छ दोलखादेखि, रुकेश चौलागाई हुनुहुन्छ दोलखादेखि, कवि काफ्ले हुनुहुन्छ दोलखादेखि, शोभा खनाल कोइराला हुनुहुन्छ नवलपुरदेखि, निमा पौडेल तिवारी हुनुहुन्छ नवलपुरदेखि, कल्पना भूषाल हुनुहुन्छ नवलपुरदेखि, शर्मिला सापकोटा हुनुहुन्छ नवलपुरदेखि, कोपिला शर्मा हुनुहुन्छ धनगढीदेखि, कैलाश बस्नेत हुनुहुन्छ सुलखुम्बादेखि, हिमा सापकोटा हुनुहुन्छ बागलुङदेखि, शोभा कडेरा कोइराला हुनुहुन्छ जो आजै यहाँ जोडिनु भएको छ यहाँ हुनुहुन्छ पाल्पादेखि, यसरी तारा घिमिरे हुनुहुन्छ हाम्रो सङ्घ सभादेखि हुनुहुन्छ र यहाँहरू सम्पूर्ण प्रतिमा एकमुष्ट आभार प्रकट चाहन्छु र यहाँहरूको निकै ठुलो योगदान रहेको छ र जति यहाँहरूको योगदान रहेको छ त्यति नै अन्य सम्पूर्ण हाम्रा सक्रिय सर्जकहरू र हामी सम्पूर्ण साहित्य परिवारमा आबद्धको पनि उत्तिकै योगदान रहेको छ र यहाँहरूलाई पनि एकदम मैले सम्झँदै शोभा कडेरा कोइराला हुनुहुन्छ आज यस सारथी साहित्य परिवारमा आउनुभएको छ। यहाँलाई हामीले चौथो वार्षिक उत्सवको अवसर पारेको तेस्रो वार्षिक उत्सवको अवसर पारेर यहाँलाई हामीले यस कार्यक्रममा क्रमसँगै हामीले साहित्य परिवारमा स्वागत गरेका छौँ र यहाँलाई पनि यस साहित्य परिवारमा स्वागत गर्दै बाँकी यहाँको साथ सहयोग निरन्तर रहिरहनेछ भन्दै र साहित्य परिवारमा आबद्ध सम्पूर्ण यहाँहरू सम्पूर्णको यो योगदान हो भन्दै यहाँहरू सम्पूर्णको गरेको कार्यको प्रतिफल हो भन्दै त्यसैले हामी आज यस तेस्रो वार्षिक उत्सवमा उभिरहेका छौँ यसरी बोलिरहेका छ भन्दै यहाँहरू सम्पूर्णलाई यस तेस्रो वार्षिक उत्सवको अवसरमा सम्पूर्णलाई हार्दिक बधाई साथै शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा आगामी श्रृङ्खलाहरूमा आगामी वर्षहरूमा आगामी साहित्य परिवारको कार्ययोजनाहरूमा हरेक क्रियाकलापहरूमा यहाँहरूको उत्तिकै माया साथ सहयोगको अपेक्षा गर्दै र नेपाली भाषा साहित्य उत्थानका निम्ति विभिन्न सङ्घ संस्था हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई पनि सम्झँदै र हामीले एउटा नेपाली साहित्य भाषाका लागि हामीले एउटा सबैको एउटै बाटोमा हिँडेका यात्रीहरू हौँ र हामी सबैले जहाँ छौँ जस्तो अवस्थामा छौँ हामी सबैले एक अर्काप्रति मान सम्मान गर्दै साहित्य योगदानका निम्ति सबैले एक अर्कामा हातेमालो गर्दै हामीले अगाडि बढ्नुपर्छ भन्दै अहिलेको भन्दै र यसरी कल्पना भूषाल पनि हुनुहुन्छ यहाँ स्याङ्जादेखि हुनुहुन्छ र यहाँहरू सम्पूर्णलाई एकमुष्ट सम्झँदै म मेरो यो छोटो मन्तव्य आज यही अन्त्य गर्दै म बाँकी कार्यक्रम यहाँलाई र अन्य बाँकी गतिविधिहरू यहाँले प्रस्तुत गर्ने हुनेछ भन्दै र जति पनि सम्झिरहनु भएको छ सम्पूर्ण एकमुष्ट आभार प्रकट गर्दै अहिलेको बसाइमा छुट्न चाहन्छु। हस् सर, हस्, शुभरात्रि। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सीताराम खड्का, रामेछाप हाल भारत र यसै संस्थाका संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले आफ्नो सान्दर्भिक भनाइहरू संस्थाको बारेमा अहिलेसम्म भएको गतिविधिहरू र यहाँ सबैको टिमको प्रशंसा लगायत सबै सर्जकहरूको प्रशंसा गर्दै हामीमा छुट्टिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै व्यक्तित्वहरू जोडिनु भएको छ। यहाँहरूको कमेन्ट मैले राम्रोसँग पढ्न भ्याइरहेको छैन, धेरै कमेन्ट आइरहेको छ। यहाँ जति पनि उपस्थित हुनुहुन्छ, जति पनि कमेन्ट गर्नुभएको छ, यहाँहरू सबैलाई एकमुष्ट रूपमा म सम्झना गर्न चाहन्छु। म जोड्ने क्रमलाई जारी नै राख्छु। म दुर्गा छेत्री सरलाई म एडिङ गर्न चाहन्छु, कतिको सफल हुन्छु। हजुर नमस्कार। कार्यक्रम सञ्चालक आदरणीय गुरु लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनमुटुमा सन्ध्याकालीन साहित्यिक अभिवादन साथसाथै यस पेजको वार्षिक उत्सव रहेछ। अहिले मात्रै थाहा पाएँ
त्यसकारण दुई शब्द पनि कोर्न सकिन। यहाँ म आफैले आफैलाई लज्जा बोध ठानेको छु। भर्खरै मात्र आएर निहाल्दाखेरि वार्षिक उत्सव रहेछ। विगतमा जसरी सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भयो, यो सङ्घर्ष दिन बिगुना रात चौगुना खटेर टेवा दिइरहनु होला, खटिरहनु होला। अवश्य प्रगति हुनेछ, प्रगति भइरहेको छ। यो भन्दा राम्रो होस् सबैजना श्रोताहरू पनि एकपटक त यहाँ कार्यक्रम छ, यहाँको कार्यक्रममा त एकपटक जोडिन पर्दछ, चाहे सुन्नको लागि भए पनि हेर्नको लागि भए पनि भन्ने माहौल बनाउनु होला, यही कामना गर्दछु। र सम्पूर्ण यसमा सहकार्यमा पूर्वदेखि पश्चिमसम्मका साहित्यिक मित्रहरू खटेर लाग्नु भएका यस टिमले अझै राम्रो गरोस्, प्रगति गरोस्। सम्पूर्ण टिम सहित यस पेजलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। एकदमै खुसी लाग्यो सर, आज पहिलोपल्ट यहाँसँग म जोडिन पाएको छु। आफूलाई निकै नै सौभाग्यशाली ठानेको छु। पक्कै पनि हाम्रो सारथी साहित्य परिवारको यो तेस्रो वार्षिक उत्सव, यहाँहरूकै माया हौसला र साथ सहयोगले गर्दा नै हामी आज तेस्रो वर्षमा प्रवेश गरेका छौँ। यहाँको उपस्थिति सदा सर्वदा सारथीमा हामीले देखेका छौँ। यसरी आज प्रत्यक्ष रूपमा यहाँसँग भलाखुसी गर्न पाएँ, म आफूलाई एकदम खुसी मान्दछु। र यसै गरी यहाँको साथ सहयोग र हौसलाको हामी अपेक्षा गर्दछौँ। हामी यहाँलाई एउटा अग्रज मान्छौँ, सारथी साहित्य परिवारको एउटा अग्रज मान्छौँ। यहाँहरूको जुन साथ सहयोग छ, यहाँले एउटा जुन किसिमले हाम्रो सारथीलाई एउटा सद्भाव प्रकट गर्नुभयो, यो हामी सदा सर्वदा हामी सिरोपर गर्नेछौँ भन्ने आशा, एउटा विश्वास पनि म लिन्छु र प्रण पनि गर्न चाहन्छु। यहाँहरूको शुभकामना, साथ सहयोग हामीलाई सदैव हामीलाई खाँचो छ, सदा रहिरहनेछ भन्ने पनि एउटा अपेक्षा गर्दछौँ। केही रचना ल्याउनु भएको छ कि सर? अवश्य आएपछि अवश्य सुनाउनु पर्यो। आजै मात्र कोरेको हो, एकपटक पनि वाचन पनि गरेको छैन। र यहाँ कति नयाँ सर्जकहरू देखेको छु। यो सुतेर बोलेको रहेछ, जानकारी हुनेलाई त थाहै छ। सुतेर बोलेको रहेछ, कति ठुलो भएको मान्छे भन्ने पनि लाग्न सक्छ, स्वाभाविक रूप हो। एउटा साहित्य विशुद्ध पवित्र संस्था हो, यहाँ नियममा बस्नु पर्दछ। तर पनि म सुतेर बोलिरहेको छु। यो मेरो रहर होइन, बाध्यता हो। किनकि म चाहेर पनि जिन्दगीमा उठ्न नसक्ने एक बिरामी भएर यो म सुतेर बोलिरहेको छु। यो मेरो बाध्यता हो। नयाँ सर्जकहरू जसलाई मेरो बारेमा थाहा छैन, उहाँहरूलाई जानकारी दिँदै स्वीकार गरिदिनु होला भन्दै आजै कोरेको यो कोरोनाको सङ्कटको घडीमा कोरेको शार्दुल विकृत छन्दको कविता छ, वाचन गर्ने अनुमति चाहन्छु। हस् सर, सुरु गर्नुहुन्छ। कोरोना फिजियो यतातिर निकै, कस्तो छ बाबु त्यता, पीडाले मुटु चस्कियो दिनै सम्झन्छु मैले सदा। देख्दा झन् अखबारमा खबर ती लाग्दैछ साह्रै डर, आफ्नै भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर। आफ्नै भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर। के जान्छौ परदेश यो कहरमा, सन्तान छोडी सधैँ, आऊ गाउँ हरा भरा गतिलो पारौँ मिलेरै सबै। फैल्यो आज जता ततै कहर झैँ, फैल्यो आज जता ततै जहर झैँ, के हुन्छ यसको भर। आफ्नै भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर। आफ्नै भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर। यो भन्दैन युवा र वृद्ध कहिले छोड्दैन साना तिना,
कस्तो रोग रहेछ घातक झनै हेर्दैछु अहिले चिना राम्रो कर्म गरौँ यही भुवनमा रोपौँ समी हो बर आफ्नै भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर आफ्नै भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर खाडीमा पसिना खसाल्न दिनकै जाँदैछ लक्का युवा खाडीमा पसिना खसाल्न दिनकै जाँदैछ लक्का युवा आफ्नो यौवन वैश फाल्छ बिचरा पार्दैछ आत्मा धुजा पाखामा पसिना खसाल्न सिक हो जाँदै नजाऊ पर आफ्नै भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर आफ्नै भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर अन्तिम पद्यमा छु श्रद्धा गर्छु अवश्य मित्र जनको गर्नु यही पौरख आफ्नो देश हँसाउने मनुजको गर्छन् सधैँ गौरव हो सम्मानम गर्छु काम गतिलो गर्नुस् यही नै तर आफ्नै भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर आफ्नै भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर फर्केर आऊ घर धन्यवाद हजुर एकदमै समय सान्दर्भिक कुन चाहिँ परदेशी आफ्नो घर फर्किन नचाहेला र त्यही माथि यो कोरोनाको अर्को यस्तो अवस्था छ निकै समसामयिक सान्दर्भिक एउटा रचना पस्किनु भयो यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँको साथ सहयोग सधैँभरि सारथीमा देख्न पाइयोस् र यहाँको एउटा सधैँ आत्मबल सधैँ उच्च रहेर आओस् आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहुन्छ यही कामना हामी सदैव सारथी परिवार हामी तपाईँमा गर्न चाहन्छौँ र यति भन्दै र यहाँप्रति आभार व्यक्त गर्दै आजलाई बिदा हुन्छ शुभरात्रि मलाई जोडेर शुभकामना दिनुका साथसाथै आफ्नो शब्द आफ्नै आवाजमा वाचन गर्ने अवसर जुटाइदिनु भएकोमा हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु हजुरको लेखन यात्रा वाचन शैली एक रफ्तारले अगाडि बढो मेरो रचना श्रवण गर्नुहुने प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै अहिले ओजे लिन चाहन्छु जय साहित्य नमस्कार शुभरात्रि दुर्गा छेत्री नवलपरासीबाट निकै नै समय सान्दर्भिक पुराना कहर सम्बन्धीको एउटा कविता प्रस्तुत गर्नुभयो साहित्य विकृति छन्दमा उहाँप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु र म जोड्ने क्रमलाई अगाडि चाहन्छु धेरै सर्जकहरू यहाँ मलाई रिक्वेस्ट आएको छ कोही पनि नपाइदिनु होला म सबैलाई जोड्नेछु पालै पालो जोड्नेछु र म जोड्ने क्रमलाई निरन्तरता दिन्छु म शोभा खनाल कोइराला म्यामलाई जोड्छु र त्यसपछि पालै पालो म सबैलाई जोड्नेछु कार्यक्रम धन्यवाद सर र सर्वप्रथम त हजुरलाई धन्यवाद र आज शोभा कडरिया म्याडमलाई चाहिँ हार्दिक सुस्वागतम साथै सफल कार्यकालको शुभकामना साथै सारथी परिवारको सारथी साहित्यको तेस्रो वार्षिक उत्सव वसन्त पार गरेर चौथोमा प्रवेश गरेको उपलक्ष्यमा हार्दिक शुभकामना साथै उत्तरोत्तर प्रगतिको कामना गर्दै धेरै लेख्न भ्याएको छैन 3 श्लोक मात्रै लेखेको छु अहिले भर्खर यो शुभकामनाकै शब्द म शोभा खनाल कोइराला नवलपुरबाट सम्पूर्णमा हार्दिक नमन गर्दै समयलाई मध्यनजर गर्दै हजुरबाट अनुमति लिँदै म भुजङ्ग प्रयास छन्दमा रहेको शुभकामना शब्द वाचन गर्न यसै जन्मदाता दिमार्गाज टिपी पुष्प स्रष्टा चढाएर माझ
लिँदै स्वच्छ शोभा भरि टम्चा भलो उच्च राखी भरेकी छु आशा भलो उच्च राखी भरेकी छु आशा अझै माथि जाऊ बढाएर मानो अझै माथि जाऊ बढाएर मानो तिमी ब्योम जस्तै चढाएर सानो तिमी ब्योम जस्तै चढाएर सानो दि हौसलामा सबै एक मान्नु दि हौसलामा सबै एकै मान्नु मिठा स्वाद भर्ने हुनेछन् ल जान्नु मिठा स्वाद भर्ने हुनेछन् ल जान्नु बिदा खुल्छ रम्दै कथा काव्य आहा बिदा खुल्छ रम्दै कथा काव्य आहा रमाएर लेख्दै भुलौ पीर बाधा रमाएर लेख्दै भुलौ पीर बाधा बनी व्यङ्ग्य पारा मसी तेज पारा बनी व्यङ्ग्य पारा मसी तेज पारा भई हस्ती सारा उठाएर भारा भई हस्ती सारा उठाएर भार गरेकी छुटमै शुभेच्छा दिँदै नै गरेकी छुटमै शुभेच्छा दिँदै नै सदा उच्च भन्दै रहे है सदा नै सदा उच्च भन्दै रहे है सदा नै हस्त हार्दिक हार्दिक शुभकामना साथै सम्पूर्ण हार्दिक आभार व्यक्त गर्दै म पनि यस सारथी साहित्यको सञ्चालिकाको ऊबाट चाहिँ माध्यमबाट मैले पनि सारथीलाई माथि उठाउन आफ्नो दिलो ज्यान दिएर लाग्नेछु भन्ने कटिबद्धता पनि जाहेर गर्दै म बिदा हुन्छु पर्दा पछाडिबाट साथ दिनेछु हस्त धन्यवाद नमस्कार जय सारथी जय साहित्य शोभा खनाल कोइराला नवलपुरबाट जोड्ने क्रम म जारी रहन चाहन्छु शुभकामना आदान प्रदानको लागि मैले प्रज्ञा खड्का खत्री म्यामलाई जोड्न गइरहेको छु हजुर नमस्कार धन्यवाद जोडिदिनु भयो जोडिने मौका पाए एकदम खुसी लागेको छ कस्तो उज्यालो आइरहेको छैन सम्पूर्ण सारथी प्रतिष्ठानका सम्पूर्ण मेम्बरहरूलाई कार्यरत रहनुभएका सम्पूर्णलाई हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु हजुरहरूको यो वार्षिक उत्सवको उपलक्ष्यमा थुप्रै सर्जकहरू जोडिनु भएको छ बधाई दिनुभएको छ मैले पनि बधाई ज्ञापन गर्न चाहेँ र सम्पूर्णलाई धेरै धेरै मिठो सम्झना पनि भन्न चाहेँ जतिले पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र जोडिदिनु भयो कार्यक्रममा उपस्थित हुन पाएँ र 2 शब्द आफ्नो रचना वाचन गर्न पाउँदा एकदमै खुसी छु मैले आफ्नो रचना भन्दा पनि आज चाहिँ मैले एउटा हजुर मैले कविता पनि छैन मेरो गजल पनि छैन यो चाहिँ मैले मिसेस नेपाल इन्टरनेसनलमा जाँदाखेरि चाहिँ एउटा मन्तव्य मैले स्टेजमा गएर मन्तव्य आफ्नो प्रस्तुत गर्ने मौका पाएको थिएँ र सोही मन्तव्यलाई आज म यहाँ पस्कन चाहन्छु मेरो मन्तव्यको विषय छ घरेलु हिंसा नेपाल प्रकृतिले काखमा सजाएको हिमालले आफ्नो ताज बनाएको बुद्धले आफ्नो अथाह ज्ञान खनाएको धर्म र संस्कृतिको घुम्टोभित्र लजाएको देश यो देशमा हिंसा शब्द दाग जस्तै लाग्छ हिंसा जुन शब्दले आफ्नो परिचय नै रुँदै दिए जस्तै लाग्छ एउटा बाढी पीडित जो भोको र नाङ्गो हुन्छ जसलाई देख्ने साथ कसैले एक छाक खान दिन्छ एक सरो लाउन दिन्छ जसले गर्दा उसलाई राहत महसुस हुन्छ एउटा भूकम्प पीडित जो घाइते हुन्छ उसलाई तुरुन्तै अस्पताल लगिन्छ र उसको घाउमा मलम लगाइन्छ तर घरेलु हिंसा
तर घरेलु हिंसा घरको चार भित्ताभित्र यसरी थुनिएको हुन्छ कि ऊ दिनदिनै मरिरहेको हुन्छ, जीवन र मृत्युसँग लडिरहेको हुन्छ र उसको चित्कार घरको चार भित्ताभित्र सडिरहेको हुन्छ। अनि घरेलु हिंसा ताण्डव नृत्य गर्दै हुन्छ, कतै अबोध बालकमाथि, कतै महिलाको त्यागमाथि, त कतै वृद्धको अशक्ततामाथि, त कतै अशक्तमाथि। घरेलु हिंसाको सबैभन्दा भयावह र विभत्स स्वरूप महिला हिंसामा देख्न सकिन्छ। हाम्रो शास्त्र भन्दछ नि, यत्र नार्य पूजन्ते रमन्ते तत्र देवता। जहाँ नारीको पूजा हुन्छ, सम्मान त्यही हुन्छ, भगवानको वास त्यही हुन्छ। तर खै त सारा शास्त्रको पालना भएको? यहाँ त महिला जन्मिएपछि घर र परिवारभित्र मात्र होइन, नजन्मिँदै आमाको पेटबाट नै हिंसाको शिकार भएकी छे। छोरो जति भए पनि हुने, छोरी एउटा भए पुग्ने। यही धारणाले आज नारी शक्ति समाजबाट भ्रूण हत्या भइरहेको छ। हाम्रो समाजले नै लैङ्गिक हिंसाको जगमा उभिएर होला। हामीले छोरीलाई विवाह गरेर पठाउँदा छोरीको बाबु कैदी जस्तै उभिएको हुन्छ र भन्छ, आजदेखि हजुरलाई छोरी सुम्पिएको छु, मारे पाप पाले पुण्य। यसको अर्थ के हो? हिंसा गर्ने छुट विवाह मण्डपबाटै दिएको होइन र? त्यसैले बन्द गरौँ नारी हिंसा आजैबाट। बिन्ती, मैले हजुरहरूलाई बिन्ती गरेँ, बन्द गरौँ नारी हिंसा आजैबाट। धन्यवाद। अलिकति लामो थियो, मैले छुट्याएर भनेको छु। सान्दर्भिक र यो सबैले जान्नुपर्ने बुझ्नुपर्ने विषयलाई उठान गरेर लेख्नुभएको रहेछ, एकदम खुसी लाग्यो। आइदिनुभयो, प्रस्तुति गर्नुभयो। यहाँ एकजना कुशल सञ्चालक आफ्नै हुनुहुन्छ, शब्द सञ्जाल साहित्य परिवारमा पनि आबद्ध हुनुहुन्छ। यहाँको पनि साहित्यिक यात्राको कामना गर्न चाहन्छु र आजलाई छुट्न पनि चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद। सम्पूर्णलाई फेरि पनि नमन अर्पण गर्दै छुट्टिन्छु सर। उहाँ हुनुहुन्थ्यो प्रज्ञा खड्का खत्री, शब्द सञ्जाल साहित्य परिवारको सञ्चालक हुनुहुन्छ। उहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै विशेष धन्यवाद दिँदै म जोड्ने क्रमलाई नै अगाडि बढाउँछु। म रुकेश भाइलाई जोड्न गइरहेको छु, कतिको सफल हुन्छ। सायद नेटको व्यस्तता छ कि केही छ? नमस्कार दाइ, नमस्कार। नमस्कार रुकेश, के छ, सन्चै छ? ठिक छु दाइ। सर्वप्रथम त जति पनि हेरिरहनु भएको छ वार्षिक उत्सव विशेष लाइभ कार्यक्रम सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक नमन साथै स्वागत गर्न चाहन्छु। र यसरी सारथी साहित्य परिवारले तेस्रो वसन्त पार गरी चौथो वर्षमा प्रवेश गरेको शुभ अवसरमा सारथी साहित्य परिवार का सम्पूर्ण सञ्चालक, सल्लाहकार लगायत जति पनि माया, ममता, हौसला, साथ, स्नेह प्रदान गरिने सम्पूर्ण साहित्यिक मनहरूलाई शुभकामना प्रकट गर्न चाहन्छु। पक्कै पनि हामीले योभन्दा 2 वर्ष अगाडि हुनुपर्छ भव्य रूपमा वार्षिक उत्सव मनाएका थियौँ। पोहोरको वर्ष र यो वर्ष हामीले प्रत्यक्ष भेटघाट मार्फत वार्षिक उत्सव गर्ने अवसर पाएनौँ। आशा गरौँ अब आगामी वार्षिक उत्सव हामी सबै साहित्यिक मनहरू एकजुट भएर सञ्चालन गर्नेछौँ। र जति पनि सारथी साहित्य परिवारलाई माया गरिरहनु भएको छ सम्पूर्ण साहित्यिक मनहरूले आगामी दिनहरूमा पनि यस्तै भरपुर साथ, सहयोग, माया, ममता, स्नेह, हौसला र प्रतिक्रिया दिँदै सारथी परिवारलाई अगाडि बढ्नलाई मार्गदर्शन प्रदान गरिदिनु हुनेछ, मैले यही आशा अपेक्षा राखेको छु। पक्कै पनि यस्तै साथ सहयोग हमेसा रहिरहनेछ सारथी परिवारप्रति। यही भन्दै केही रचना छ? हुन्छ दाइ, पक्कै पनि छोटो रचना एउटा मुक्तक राख्ने अनुमति चाहन्छु। धेरै साहित्यिक मनहरू पर्खिरहनु भएको छ, कतिखेर कल आउँछ र आफ्नो शुभकामनाका मन्तव्यहरू राख्नु पर्खिरहनु भएको छ, मलाई थाहा छ। म पनि त्यसै गरी पर्खिरहेको थिएँ। पक्कै पनि म ढिलो नगरिकन रचना शुभकामना रचना राख्दै बिदा हुने अनुमति चाहन्छु। मुक्तक छ, यसरी सुरु हुन्छ। अन्धकारमा उज्यालो छर्ने दियो बनोस् सारथी,
अन्धकारमा उज्यालो छर्ने दियो बनोस् सारथी, साहित्यका विधा जोड्ने सियो बनोस् सारथी। अन्धकारमा उज्यालो छर्ने दियो बनोस् सारथी, साहित्यका विधा जोड्ने सियो बनोस् सारथी। साहित्यको नक्षत्रमा सधैँ चम्किरहन सकोस्, साहित्यको नक्षत्रमा सधैँ चम्किरहन सकोस्। अग्रज अनि अनुजहरूको मियो बनोस् सारथी, अग्रज अनि अनुजहरूको मियो बनोस् सारथी। अन्धकारमा उज्यालो छर्ने दियो बनोस् सारथी। पक्कै पनि यति रचनाबाटै शुभकामना प्रकट गरे दाइ। पक्कै पनि सारथी सबैको सारथी भन्ने छ, यही कामना गर्छौँ हामी, यही प्रण गर्छौँ। यति भन्दै म जोड्ने क्रमलाई जारी रहन्छु। अब आजलाई छुटौँ। हुन्छ दाइ, पक्कै पनि सारथीका आगामी पाइलाहरू निरन्तर अगाडि बढिरहन्, यही शुभकामना शुभेच्छा प्रकट गर्दै म छुट्टिन चाहन्छु। जय साहित्य, जय सारथी, नमस्कार। हस् भाइ, शुभरात्रि। उहाँ हुनुहुन्थ्यो रुकेश रुस दोलखादेखि मिठो मुक्त प्रस्तुत गर्नुभयो। म धेरैभन्दा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म जोड्नेछु पालै पालो, पर्खिदिनु होला। म एडिङकै क्रममै छु। नमस्कार। हार्दिक नमन सर, हार्दिक नमन। एकदमै खुसी आज जोडिन पाएँ, साह्रै खुसी लाग्यो र विशेष दिनमै जोडिन पाएँ। सारथी साहित्य परिवारलाई तेस्रो वार्षिकोत्सवको भव्य भव्य शुभकामना दिन चाहन्छु र म निकै भाग्यमानी सम्झेको छु आफूलाई यो विशेष दिन जोडिन पाएकोमा। हजुरलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। आगामी दिनहरूमा थुप्रै नयाँ स्रष्टाहरूलाई सारथी साहित्य परिवारको बलियो हात प्राप्त होस् र पुराना स्रष्टाहरू जो स्थापित भइसक्नु भएको छ उहाँहरूको साथ पनि प्राप्त होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। मसँग गीत गजल या कविताको रूपमा शुभकामना दिनको लागि केही रचनाहरू छैनन्, किनकि मैले पनि भर्खरै नै थाहा पाएको यो हाम्रो संस्थाको आज जन्मदिन हो भन्ने कुरा र समस्त उपस्थित आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो हार्दिक नमन ज्ञापन गर्न चाहन्छु र हजुरसँग मेरो सायद पहिलो भेटघाट हो। हजुरसँग मात्र नभएर सारथी साहित्य परिवारमै म पहिलो पटक जोडिएको छु। धेरै पटक म जोडिने प्रयास गरेँ तर समयले साथ नदिएको हुँदा जोडिन सकिनँ र एउटा गजल वाचन गरौँ भनेर उपस्थित भएको छु। म हरिप्रसाद भोटेल सोनासीका दाङ। हजुरको आवाज चाहिँ आएको छैन, लाइभ नहुने स्रष्टाहरू जोडिने बेलामा चाहिँ आएको छ, नजोडिने बेलामा आएको छैन। त्यस कारणले रचनाहरू पढ्ने भन्दा पनि स्रष्टाहरूलाई नै जोड्ने गर्नुहोला भन्ने म सुझाव दिँदै म मेरो गजल वाचन गर्न चाहन्छु। गजल चाहिँ उपजाति छन्दमा लेखेको छु मैले। म सुरुवात गरेँ। अन्तै पलाई नभनी हिँडेछौ, यो वृक्षलाई नभनी हिँडेछौ। अन्तै पलाई नभनी हिँडेछौ, यो वृक्षलाई नभनी हिँडेछौ। विश्वासकै नजिकको डोरमाथि, विश्वासकै नजिकको डोरमाथि पुलिसलाई नभनी हिँडेछौ। अन्तै पलाई नभनी हिँडेछौ। खुदै बसेको दिलमा खुदैले, खुदै बसेको दिलमा खुदैले, खुदै बसेको दिलमा खुदैले, खुदै बसेको दिलमा खुदैले छुरी चलाई नभनी हिँडेछौ। यो वृक्षलाई नभनी हिँडेछौ। एउटा थियो मन्दिर प्रेम रूपी, एउटा थियो मन्दिर प्रेम रूपी, एउटा थियो मन्दिर प्रेम रूपी।
एउटा थियो मन्दिर प्रेम रूपी त्यही ढलाई नभनी हिँडेछौ अन्तै पलाई नभनी हिँडेछौ छोडेर माया मन भोग जस्तो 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 हिया जलाई नभनी हिँडेछौ अन्तै पलाई नभनी हिँडेछौ यो वृक्षलाई नभनी हिँडेछौ। हार्दिक धन्यवाद। एकदमै मिठो उपजाति छन्दमा गजल सुनाउनुभयो, नभनी हिँडेछौ। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सर। यहाँलाई सामाजिक सञ्जालमा नचिन्ने सायद कमै छन्, स्वर्ण शिखा भनेपछि मैले पनि यहाँलाई राम्रोसँग निहाल्छु। आज प्रत्यक्ष रूपमा यसरी भेटघाट भयो, एकदम खुसी लाग्यो। सुरुदेखि नै पर्खेर बस्नु भएको थियो, एकदम आभारी रहे पर्खिदिनु भयो। यस्तै साथ सहयोग अपेक्षा म गरिरहने छु सारथी साहित्य परिवार। आज चाहिँ विशेष वार्षिकोत्सव कार्यक्रम को उपलक्ष्यमा पनि भएको कारणले म चाहिँ शुभकामना चाहिँ नदिई छाड्दैन भनेर धेरै बेरदेखि बसिरहेको थिएँ मैले। अनि सबै राम्रा राम्रा रचनाहरू सुनिरहेको थिएँ। निकै राम्रो कार्यक्रम भइरहेको छ। हजुरलाई हार्दिक बधाई पनि दिन चाहन्छु र आगामी दिनहरूमा सारथी साहित्य परिवारको सफलताको लागि हार्दिक शुभकामना दिँदै म अहिलेलाई चाहिँ पर्दा पछाडि रहन चाहन्छु। शुभ सन्ध्या, जय साहित्य भन्न चाहन्छु। नमस्कार। उहाँ हुनुहुन्छ शिखा, निकै मिठो गजल सुनाउनु भयो। म जोड्ने क्रमलाई नै अगाडि बढाउन चाहन्छु। म निमा पौडेल तिवारी मिसलाई जोड्न चाहन्छु। कतिको सफल हुन्छ। नमस्कार मिस। नमस्कार। नमस्कार सर, आराम हुनुहुन्छ? एकदम आराम मिस। सन्चै हुनुहुन्छ? निकै लामो समय कुर्नुभयो। होइन, ठिकै छ सर, एकदमै खुसी लागेको छ। आज हामी सबैजनालाई खुसीको सीमा नै छैन। हामी दोस्रो वसन्त पार गरेर तेस्रो वसन्तमा प्रवेश गरेका छौँ। सम्पूर्ण सारथी साहित्य परिवार, म लगायत सम्पूर्ण सारथी परिवारलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सफलताले शिखर चुमोस्, सबैको मिठो साथ सहयोग र हौसला निरन्तर पाइरहँ भन्न चाहन्छु सर। एकदमै हामी एउटै टिममा छौँ। यहाँ पनि सञ्चालक हुनुहुन्छ। यहाँहरूको यस्तै साथ सहयोग, एउटा जुन तत्परता छ टिममा, त्यो एकदमै हामीले प्रशंसा गर्न लायक छ र बन्नु पनि पर्छ र बनाउनु पनि पर्छ। यस्तै साथ सहयोगको अपेक्षा हामी गर्छौँ। यति भन्दै धेरैभन्दा धेरै सर्जक हुनुहुन्छ यहाँ सबैलाई म पालो दिन्छु। आज सामान्य हिसाबले भन्नुपर्दा पनि अब हामी यहाँ जोडिसकेपछि एउटा रचना सुनाउनु पर्ने हुन्छ। एउटा रचना सुनाउनु होला। शुभकामना आदान प्रदान भइहाल्यो। हस् सर, मैले आज गजल पनि सुनाउँदिनँ, छोटो मुक्तक सुनाउँछु। नमस्कार सम्पूर्णमा। फेरि पनि म निमा पौडेल तिवारी, देवचुली 1 नवलपुरबाट मैले मुक्तक वाचन गर्ने अनुमति चाहन्छु सर। आकाशको जुन छुन के गर्नुपर्छ मैले, हजुर जस्तै खुसी हुन के गर्नुपर्छ मैले, बन्न मलाई मन्जुरी छ दासी हजुरको। आकाशको जुन छुन के गर्नुपर्छ मैले, हजुर जस्तै खुसी हुन के गर्नुपर्छ मैले, बन्न मलाई मन्जुरी छ दासी हजुरको। बन्न मलाई मन्जुरी छ दासी हजुरको। भन्नुहोस् अब गोडा धुन के गर्नुपर्छ मैले, भन्नुहोस् अब गोडा धुन के गर्नुपर्छ मैले। धन्यवाद सर। एकदमै मिठो चोटिलो मुक्तक सुनाउनु भयो, छोटो मिठो भयो, एकदमै खुसी लाग्यो। यहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै आजलाई छुट्याउँ होला मिस। हस्, हुन्छ सर। शुभरात्रि। पर्दा पछाडिबाट भरपुर साथ रहनेछ। हस्, शुभरात्रि। निमा पौडेल तिवारी नवलपुरबाट हुनुहुन्छ, सारथीको सञ्चालक पनि हुनुहुन्छ। उहाँ निकै मिठो चोटिलो मुक्तक सुनाउनु भयो। धेरैभन्दा धेरै व्यक्तित्वहरू हुनुहुन्छ अझै पनि यसरी मलाई प्रत्यक्ष रूपमा निहालिरहनु भएको छ। यहाँहरू सबैलाई म एकमुष्ट सम्झना गर्न चाहन्छु। आजसम्म साथ दिइरहनु भएको छ। म सबैलाई जोड्नेछु, धैर्य गरिदिनु होला।
कोपिला मिसलाई जोड्न चाहन्छु। सायद कोपिला मिस बाहिरिनु भयो जस्तो लाग्यो मलाई। कतिको सफल हुन्छ। नमस्कार। नमस्कार नमस्कार मिस, सन्चै हुनुहुन्छ? धेरै कुरा मिले आराम हुनुहुन्छ? अवश्य पनि केही छैन, हामी संस्थाभित्रकै हो। एकदमै कार्यक्रम भव्य भइरहेको छ सर। सर्वप्रथम त यो विषम परिस्थितिमा औपचारिक कार्यक्रम नभए पनि आज सारथी साहित्य परिवारको तेस्रो वसन्त पार गरेर चौथो वसन्तमा सुरुवात भएको छ। सो अवसरमा संस्थापक सीताराम सर खड्का सर लगायत हजुर र सम्पूर्ण सारथी परिवारलाई एकदमै शुभकामना भन्न चाहन्छु। म धेरै शुभकामना भन्न यहाँ धेरै समय लिँदिन। साथै शोभा कडारिया दिदीलाई पाल्पादेखि हुनुहुन्छ, उहाँलाई एकदमै हार्दिक स्वागत गर्न चाहन्छौँ सारथीमा। म यति भन्दै मैले रचनाबाटै अगाडि बढाउने अनुमति चाहन्छु। हुन्छ कोपिला मिस, सुरु गर्नु होला। अग्रज साथ नभको हात समाई गर्यौं पार, टेक्दैछ आज वर्षमा सारथी परिवार। नारी सरागन देश क्लेश यो शुद्ध थलोमा, बोल्दछ कति नहटेपछि सबैको भलोमा। संस्कार भाषा संस्कृति भेष जगेर नगर्नु छ, पहिचान आफ्नो मौलिकपन विश्वमा छर्नु छ, होनी विश्वमा छर्नु छ। हुँदैन रति भेद र भाव ठुलो र सानोमा, सिकाइ रमाउन आऊ एउटै छानोमा, होनी एउटै छानोमा। मनको भाव पढेर बुझ्ने ईश्वरको वरदान, पाएका सबै बढ है अघि छ उच्च सम्मान, होनी छ उच्च सम्मान, सबलाई छ उच्च सम्मान। मैले एडमिन साथीहरूको नाम जोडेकी छु। मैले कैलाश बस्नेत भाइको नाम चाहिँ छुटेको छ, पहिले सुरुमा गरेँ। सीताराम बाबु जस्ताले गर्दा सारथी जन्मियो, रमेश कवि रुकेश तारा बलिया खम्बा हो, हाम्रो बलिया खम्बा हो। शोभादी दुवै अब्बल हाम्रा अग्रज प्रतीक, शोभादी दुवै अब्बल हाम्रा अग्रज प्रतीक। हिमाला निभा शर्मिला कल्पो उस्तै छ गति त, कठै उस्तै छ गति त। म पनि धन्य भएछु आज जोडिँदा यसैमा, सम्झिनु होला फुल्दैछ संस्था कोपिला त्यसैमा, होनी कोपिला त्यसैमा, छ नि फुल्दै कोपिला त्यसैमा। मैले कैलाश बस्नेत भाइलाई एडमिनमा छुटेको छु, उहाँलाई पनि सम्झेकी छु। लगायत यहाँसम्म ल्याइपुग्न जति पनि अग्रजहरू छ, अगाडि संस्थाहरूलाई पछाडिबाट एकदमै ब्याकग्राउन्डबाट सपोर्ट गर्नुहुने सम्पूर्णमा पनि शुभकामना साथै एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र जोड दिनुभयो हजुरप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु।
हजुरलाई उच्च सम्मान पनि हजुर लगायत सम्पूर्ण सम्पूर्णलाई यति भन्दै छुट्टिन चाहन्छु। थुप्रै हुन्छ होला। खुसी लाग्यो सान्दर्भिक मुक्तक सान्दर्भिक कविता सुन्नु पाइयो। झ्याउरे छन्दको कविता थियो, मैले सायद कविता शुभकामना र छन्द पनि भनेन, झ्याउरे छन्दको कविता थियो सर। ठिक छ, एकदमै आभारी रहेँ। यहाँ पनि अब सारथीको सञ्चालक हुनुहुन्छ, यहाँलाई पनि हार्दिक बधाई र आजलाई छुट्याउँ। कार्यक्रम अलि लामै भएको जस्तो नि लाग्दैछ। म 1-2 जनालाई जोड्छु। शुभरात्रि। जय सारथी, जय साहित्य। उहाँ हुनुहुन्थ्यो कोपिला शर्मा धनगढीदेखि, मिठो कविता सुनाएर जानुभयो। म अब जोड्ने क्रममै छु। म तारा घिमिरे म्यामलाई जोड्न गइरहेछु। सङ्घुवा सभादेखि हुनुहुन्छ उहाँ। कतिको सफल हजुर। नमस्कार। धेरै कुरा यहाँलाई एकदमै खुसी लाग्यो फेरि जोड्न पाइयो। अब हाम्रो यो सारथी साहित्यको 3 वर्ष पुरा भएर 4 वर्षको दौरानमा धेरै प्रगति गरेको शुभकामना दिँदै म एउटा गजल लिएर उपस्थित भएको छु। ढिला नगरिकन नेटले अलिकति साथ दिइराखेको छैन। सारथी साहित्यमै समर्पित एक अर्का प्रति समर्पित भावना खास देखिन्छ। सुनिन्छ? एक अर्का प्रति समर्पित भावना खास देखिन्छ। सारथी साहित्यको व्यवस्थापन झक्कास देखिन्छ। खुसी उमङ्ग उस्तै रचनात्मक कुरा सरसल्लाहले, खुसी उमङ्ग उस्तै रचनात्मक कुरा सरसल्लाहले काममा हातेमालो गर्दै बढेको आसपास देखिन्छ। सारथी साहित्यको व्यवस्थापन झक्कास देखिन्छ। प्रतिस्पर्धा झैँ लाग्छ साहित्यिक कलम चलाउँदै, प्रतिस्पर्धा झैँ लाग्छ साहित्यिक कलम चलाउँदै, उत्साहित उत्तिकै सबै न त कोही हताश देखिन्छ। लाइभ आउने दिनमा लाइक कमेन्ट र सेयर गर्दै, लाइभ आउने दिनमा लाइक कमेन्ट र सेयर गर्दै व्यवस्थापक सर्जकको छलफल तमास देखिन्छ। हरेक विधामा सशक्त उत्तिकै सर्जकहरूप्रति, हरेक विधामा सशक्त उत्तिकै सर्जकहरूप्रति उन्नति प्रगति गरी लक्ष्य छुने प्रयास देखिन्छ। व्यवस्थापक सर्जकको छलफल तमास देखिन्छ। उत्साहित उत्तिकै न त कोही हताश देखिन्छ। काममा हातेमालो गर्दै बढेको आसपास देखिन्छ। सारथी साहित्यको व्यवस्थापन झक्कास देखिन्छ। एक अर्का प्रति समर्पित भावना खास देखिन्छ। अहिले तेस्रो वर्ष पार गरेर चौथो वर्ष लाग्दै गर्दा पनि अत्यन्तै सरसल्लाहका साथ अगाडि बढिरहेको कुरा जानकारी गराउँदै यहाँहरूले अभिभावकको रूपमा पनि अहिलेसम्म स्थापित गरिराख्नु भएको छ। मलाई पनि यसमा धेरै धेरै खुसी छु र सारथी साहित्य प्रतिष्ठानलाई पनि धेरै धेरै शुभकामना दिँदै अहिलेको बसाइबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। एकदमै म्याम, एकदम खुसी लाग्यो। यहाँ पक्कै पनि सारथीको अभिभावक हुनुहुन्छ। सारथीको सुरुवाती वर्षदेखि नै यहाँ सञ्चालकमा रहँदै आफ्नो उत्कृष्ट कार्य गर्नुभएको छ। यो हामी लगायत सबैलाई थाहा भएको कुरा हो। यस्तै ऊर्जा साथ सहयोग आगामी दिनमा पनि मिलिरहन्छ भन्ने आशा अनि विश्वास गर्दछु र आजलाई छुट्छु पनि। शुभरात्रि। नमस्कार। शुभरात्रि। उहाँ हुनुहुन्थ्यो तारा घिमिरे सङ्घुवा सभादेखि, निकै ऊर्जावान सर्जक हुनुहुन्छ। उहाँ ऊर्जावान सञ्चालक हुनुहुन्छ, सारथीको एउटा अभिभावक हुनुहुन्छ, खम्मा हुनुहुन्छ। उहाँहरूबाट हामीलाई सधैँ नै एउटा मार्गदर्शन मिल्ने गर्छ सारथीलाई। धेरै धेरै धन्यवाद उहाँलाई। र म कार्यक्रमको अन्तिममा छु। अब लगभग सबैजनाले मैले जोडेर सकेको छु र आउने क्रम जारी छ। त्यही पनि म सकेसम्म सबैलाई जोड्छु। म शर्मिला सापकोटा म्यामलाई जोड्न गइरहेको छु। कतिको सफल हुन्छ? हजुर नमस्कार। आराम हुनुहुन्छ? एकदम सन्चै। स्वागत छ यहाँलाई। धन्यवाद सर, जोडिदिनु भयो। 2-4 शब्द राख्न पाए। हस्, हुन्छ। अब धेरै सर्जक हुनुहुन्छ। अब समय हामीले धेरै लिइसक्यौँ। आफ्नो छोटो मिठो परिचय र शुभकामना व्यक्त गर्दै आफ्नो रचना सुनाउन सक्नुहुन्छ। सम्पूर्णमा हार्दिक नमन अनि स्वागत गर्न चाहन्छु। म एउटा छोटो भावना लेखेको छु, यही वाचन गर्न चाहन्छु। शुभकामना यसै मार्फत दिन चाहन्छु। कहिले खडेरी अनि कहिले उर्लदो भेल बोकी बगिरहने खहरे होइन
शान्त समुद्र बनेर सबैको मनमा बसिरहेको छौ। हो सारथी, यही भएर त म पनि तिम्रो साथमा साथ मिलाएर अबको जीवन यात्रा तिम्रो साथमै रहनेछु। यही वाचा अनि कसम खाएर तिम्रो पोल्टोमा लुटपुटिन आइपुगेकी छु। आशावादी छु, मलाई पनि तिमीले साथ दिनेछौ अवश्य पनि मेरो। तिमी अब जिन्दगीको एउटा अमूल्य अङ्ग हुनेछौ। हो सारथी, तिम्रो सामु मनमा उकुस मुकुस भएका भावना पोख्न पाउँदा आफूलाई भाग्यमानी महसुस गरिरहेकी छु। निश्चल भावना अनि पवित्र सम्बन्ध मेरो जीवनको अन्तिम पलसम्म रहिरहनेछ। तिमी कति शान्त छौ, दुनियाँको बोझपेच चुपचाप सहन्छौ। हो, म पनि तिमीसँगै रहेर तिमीसँग धेरै पाठ सिक्नु छ। हो, म एक अज्ञानी हुँ, मलाई तिमी जस्तै शान्त बन्न मन छ। तिमी हजारौँको मनमा कति प्रिय बनेर बसेको छौ। न त वर्ग न त धर्म, सबैलाई समान व्यवहार गर्छौ। हो सारथी, यसैले त तिमी मेरो मुटुमा छौ, मेरो धड्कनमा धड्कन बनेर धड्किन्छौ। तेस्रो वार्षिक उत्सवको अवसरमा तिमीलाई अनेकौँ शुभकामना। अझै अग्रज र अनुजको मनमा बस्न सफल रहनु। मुटुभरिको न्यानो माया अनि मनैदेखि एक अन्जुली शुभेच्छाका पुष्पगुच्छाहरू अर्पण गर्दछु। शुभकामना, शुभकामना, शुभकामना। जय सारथी। निकै नै मिठो कविता, सारथीप्रति समर्पित यो कविता एकदम आफैमा निकै अब्बल थियो। एकदमै खुसी लाग्यो, अन्तिमसम्म भए पनि जोड्न पाएँ, पर्खिदिनु भयो, खुसी लाग्यो। यहाँको साहित्यिक यात्राको अझ कामना। यहाँ आफै पनि एउटा सञ्चालक हुनुहुन्छ, सारथीको एउटा ऊर्जावान सञ्चालक हुनुहुन्छ, मिठो लेख्नुहुन्छ, राम्रो बोल्नुहुन्छ, सबैलाई आफ्नो उसमा राख्न सक्नुहुन्छ। यो ऊर्जा अनुसमय सारथीमा तपाईँको रहिरहोस्, यही कामना अनि विश्वास गर्न चाहन्छु र आजलाई छुट्न पनि चाहन्छु। शुभरात्रि। हस्, शुभरात्रि। हस्। उहाँ सापकोटा नवलपुरदेखि निकै मिठो कविता, सारथीप्रति समर्पित कविता सुनाएर जानुभयो। समयले निकै नै नेटो काटिसकेको अवस्था छ, धेरै सर्जक हुनुहुन्छ। यहाँहरू सबैलाई म एकमुष्ट सम्झन चाहन्छु। पुनः पनि कतिको न्याय दिन सकिनँ, यो फेसबुकमा सायद र यो ग्रुपमा मेरो पहिलो लाइभ हुनुपर्छ। यहाँ कतिको राम्रो गर्न सकिनँ त्यो म आफूलाई थाहा हुँदो रहेछ। यहाँहरूले प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा अनि विश्वास गर्न चाहन्छु। र समय पाबन्दी लगभग हामी 1.5 घन्टा चलिसकेका छौँ। यहाँहरू सबैले एउटा ऊर्जावान साथ दिनुभयो। मैले यो अहिले यतिखेर रमेश नेपानेर राखिने भाइलाई सम्झिरहेको छु। भाइले मैले जोड्न सकिरहेको छैन, अघिदेखि ट्राई गरेको, यहाँ देखिनँ। हिमाल भाइलाई सम्झेको छु, हिमाल भाइलाई पनि जोड्न सकिनँ। लगायत यहाँहरू सबैमा मैले यहाँ प्रयास गरिरहेको छु, तर मैले जोड्न सकिनँ। यहाँहरू सबैमा जोड्न नसके पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो अहिलेसम्मको एउटा साथको लागि निकै खुसी भएको छु म। यो सकिएन, जोड्नै सकिनँ मैले। रमेश भाइलाई ट्राई गरेको देखिनँ मैले। अब लगभग सकिएन ल। मैले अब लगभग कार्यक्रमलाई बिटो मार्नेतर्फ लाग्दछु। सारथी साहित्य परिवारको यो तेस्रो वार्षिक उत्सवको अवसरमा हामीले भर्चुअल माध्यमबाट भन्नुपर्छ, यो फेसबुक लाइभ मार्फत जुन किसिमको कार्यक्रम गऱ्यौँ, हामीले यो स्थगत रूपमा गर्न सकेनौँ कोरोनाको कारण। र एउटा के लाग्छ भन्दाखेरि हामीले स्थगत रूपमा गर्दा पनि जति पनि सर्जकहरू स्थगत रूपमा प्रवेश गर्नुहुन्छ, स्थगत रूपमा आउनुहुन्छ, त्यति नै सर्जक यो हाम्रो फेसबुक लाइभमा पनि आउन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, संस्थाको गतिविधि के कस्तो भएको याद गर्न सक्नुहुन्छ। लगभग उस्तै जस्तो लाग्छ मलाई कार्यक्रम। कोरोनाको कहरले गर्दा यो साल हामीले यो कार्यक्रम गर्न सकेनौँ। अर्को साल चौथो वार्षिक उत्सव हामी काठमाडौँमा भव्यताका साथ गर्न पाऊँ, यही आशा अनि कामना विश्वास गर्न चाहन्छु। र आजसम्मको यो साथको लागि, अहिलेसम्मको यो साथको लागि यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। संस्थाले अझ उत्तरोत्तर प्रगतिको कामना गर्न सकोस्, नयाँ साहित्य पसिन सकोस्, सबैलाई सिकाउन सकोस् र केही सिक्न पनि सकोस्, यही कामना अनि विश्वास गर्दै म आजलाई यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको सबैको यो साथ सहयोगको लागि हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु र सबैलाई आभार व्यक्त गर्न चाहन्छु। हस्।
शुभरात्रि। जय साहित्य, जय सारथी।